पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण टाइपिंग युएई। स्वादिलो र स्वस्थ खाना तपाईको खुशी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट अबु धाबी। तिमीले त्यो फुच्चेलाई नमारेर ठुलो गल्ती गर्यौ नि काकी। तिमीले आफ्नै काललाई निम्त्यायौ। अब अब म तिमीलाई मार्दिन्छु। अब म तिमीलाई मार्दिन्छु। मक्करे के गरे तैले? नमार्न भयो मलाई, नमार्न। तँ त मेरो छोरा जस्तो मान्छे होस् नि। म बुढीलाई मारेर के पाउँछस् भन् त? खोलिदिएर भा, यति मलाई गाह्रो हो क्या? खोल्न त मरे नि खोलिदिनु। झन् आफ्नै काकी भनेर त्यत्रो विश्वास गरे आँखा चिम्बो गरेर भर परे। रातभरि सुतेको छैन, के भयो होला कसो भयो होला भनेर छटपट्या छटपट्याइ छु। बिहान त काम सकियो होला नि भनेर यसो हेर्न गएको त त्यो चल्न त फुत्रु फुत्रु गरिरहेछ आँगनमा। के गरे क्या काकी, के गरे? बिन्ती, त्यो बुच्चेलाई पागल लगाइदेऊ न काकी, पागल लगाइदेऊ। नत्र बालाई भनिदिन्छु। हेर, त्यो फुच्चेलाई हिजै सिताइदिन्थेँ म, तर के गर्नु, त्यो पल्लो गाउँको राजा रानी छोरो आएर बोलाउन थाल्यो, सबै काम बर्बाद पार्यो नि। मलाई अरू कुरा केही पनि थाहा छैन काकी। मेरो काम जसरी पनि हुनु पर्छ, नत्र म बालाई भनिदिन्छु। होइन मक्करे, कति बालाई भनिदिन्छु भन्छस् ए? तेरो बाउलाई बरु मै भनिदिउँला। मलाई के थाहा त्यो मुनेले तैँले मन पराउँछस् भनेर? त्यसको छाउरोलाई पाखा लाएपछि तँलाई पनि आनन्द, मलाई पनि आनन्द। हेर, अब त म जसरी पनि काम तमाम पारिदिन्छु। Oh,
जीव दुखिराछ बा हिजो त्यो मक्करेले बाँधेर झन्डै मारेन नि मुर्दाले अब म तिमलाई मार्दिन्छु मक्करे अङ्गरी टोपल्नु पर्दैन पर्दैन मेरो घरको भाडा माग्छ म आफै माग्छु मैले तँलाई कति भनिसकेँ हँ खुरुक्कलाई तेरो छाउरो लिएर जा भनेर भनेको पटक्कै मान्ने होइन अब त ननिकालि छोड्दिन आमा हजुरले के गर्नुभएको यस्तो छोडिदिनुहोस् न मलाई दुख्यो दुख्छ आज कति दुख्नु छ तँलाई तैँले गरेर मैले कति दुःख पाएको छु बसी बसी मेरो कोहीको सम्पत्ति खान्छु भनेर बसे कि होइन निक्ले हामी सासु बुहारीको बिचमा नि खोज नआइज नि भनेको छु नि मैले नत्र फेरि तेरो पनि जगल्टा केलाउनु पर्ला चुप लाग्नुहोस् तपाईँ मुना भाउजू सोझी हुनुहुन्छ भनेर धेरै नहेप्नुहोस् वर्ष भयो तपाईँले उहाँमाथि अन्याय गरेको कति सम्पत्ति सम्पत्ति गर्नुहुन्छ बुढेसकालमा के गर्नुहुन्छ त्यो सम्पत्तिले मर्न सँगै लानुहुन्छ मेरो सम्पत्ति मैले त्यसै गरौँ तँलाई के को ठ्यास ठ्यास मैले पहिले भनेको छु नि सिमरानी धेरै जान्ने नहो तपाईँलाई चाहिँ मैले जे गरे नि हुन्छ जे भने नि हुन्छ भन्ने नसोच्नुहोस् यो घरमा तपाईँको जति हक छ त्यति नै हक मुना भाउजूको पनि छ श्रीमान छैन छोरा सानो छ भन्दैमा बिना गल्ती कति दुःख दिनुहुन्छ भाउजूले तपाईँलाई आफ्नै आमा जस्तो ठान्दा पनि तपाईँ भने म सौतिनी सासु नै हुँ भनेर पारा देखाइराख्नुपर्छ होइन भयो सिमरन नानी आमालाई केही नभन्नुहोस् सायद गल्ती मेरै होला म नै उहाँले सोचे जस्तो बुहारी भन्न सकिनँ होइन भाउजू हजुरको केही गल्ती छैन हजुर सोझी भएर धेरै हेप्नु भएको हो काकीले यसरी अन्याय सहनु हुँदैन इँटको जवाफ पत्थरले दिनुपर्छ अनि मात्र थाहा हुन्छ हेर्नुहोस् काकी अब त अति भइसक्यो फेरि पनि भाउजूमाथि थिचोमिचो भएको थाहा पाएँ भने म पुलिस बोलाउँछु अनि बस्नु पर्ला पुलिस चौकीको चिसो खोरमा कुडुस मार्दै याद गर्नुहोस् बाबु बाबु बिहेको बारेमा त केही कुरा पनि गर्दैनौ बाबासँग भन्न अप्ठ्यारो लागेको भए मसँग निर्धक्क भन्दा हुन्छ सहरतिर कोही केटी प्रेममा छ भने पनि भन्दा हुन्छ बाबालाई त म कुरा मिलाइहाल्छु नि छैन आमा छैन अब त्यस्तो भएको भए त म भनिहाल्थेँ नि तपाईँहरूलाई हजुरहरूसँग किन कुरा लुकाउनु एकैछिन होइन आमा हेलो मैले तिमीलाई कतिपटक भनेको हँ मलाई फोन नगर भनेर फेरि किन मान्दैनौ म यति बेला गाउँमा छु मलाई मेरो परिवारसँग समय बिताउन देऊ
यसरी घरिघरि फोन गरेर मलाई डिस्टर्ब नगर अब पनि यदि फोन गरियो भने नि म तिम्रो नम्बर ब्लक लिस्टमा राखिदिन्छु फोन राख बाइ तैले गरेर मैले कति दुःख पाएको छु बसी बसी मेरो बुवाको सम्पत्ति खान्छु भनेर बसेकी हैनस् त निक्ले बे जा हजुरले के गर्नुभएको यस्तो छोडिदिनुहोस् न मलाई दुख्यो यसरी रोएर आफूलाई कमजोर नबनाऊ हुन तिमी यसरी रोएको देख्यो भने बाबुले के सोच्ला सक्छौ भने आमाले गर्नुभएको नराम्रो व्यवहारको प्रतिकार गर तर यसरी नरो मलाई नराम्रो लाग्छ म के गरौँ हजुर यो घर छाडेर बाबुलाई लिएर कतै टाढा जान पनि सक्दिनँ किनकि यो घरमा हजुर र मेरो यादहरू जोडिएका छन् म त्यसैको सहारामा बाँचेकी छु मरौ मुना कुनै न कुनै दिन त आमाको कठोर मनलाई तिम्रो मायाले जित्ला नि म सधैँ तिम्रो साथमा छु के गर्नु आँटेको काम पुरा भएको भए के अरे निमा कोदोको झोल दन्काएर बसिएको हुन्थ्यो काम अधुरै भयो अहिले यसरी जिउ तन्काएर बस्नु पर्यो होइन हौ मक्कर दाइ यो पाराले त हाम्रो काम के पुरा होला र खै अब भने त्यो मुनासँग बिहे गरेर जसरी पनि घरजम पसाल्नै पर्यो क्या त्यही त हाम्रो मकर ताईको काम भनेकै कुकुरले जस्तो गाउँ डुल्नु बाकहरू केही कामै देख्दिनँ अनि कहाँबाट कुरो मिलोस् त बरु त्यो कुकुरको काम होला हाम्रो मकर ताईको चाहिँ काम देखिनँ मैले लु खालि मुना मुना भन्यो बौलाएर हिँड्यो त्यो मुनाले भने फुटे आँखाले हेरिदिन आफूलाई त खुबीहरू ठान्नुहुन्छ जा भयो एउटा पोइ मरेको विधुवालाई त आफ्नो मायाजालमा पार्न नसक्नेले के गफ दिनु अझ धनीमानी भीमसेन बाबुको छोरो उमा भनेर गफ दिनुहुन्छ म भएको भए उहिले नै खुर्सानीको ओठमा फाँसा लाएर मरिदिन्थे कि कसो हो ए उठ उठ दुइटै मसला काटेहरू मेरै बाउले फालेको हड्डी खाएर हुर्क्या छस् आज मलाई आएर पुग्छस् हेर्दै जा मुनालाई एक दिन म जसरी पनि आफ्नो बनाएर छोड्छु त्यहीसँग घरजम गर्छु अनि त्यहीसँग बिहे गर्छु बुझिस् अनि तिमीहरू दुईजना छस् नि भाउजू नमस्कार दर्शन भाउजू भन्ने बनाएरै छोड्छु बातेहरूले पनि मलाई हेप्न थाले अब मैले जसरी पनि मुनालाई आफ्नो नबनाए मलाई भोलि अरूले पनि हेप्न थाल्छन् मैले मुनाको सौतिनी सासूसँग मिलेर
भएर अब अर्को चाल चल्नै पर्छ, नत्र यो मक्करीको दुई पैसाको इज्जत नरहने भयो। केही गर मक्करे, आजै मनमा भएका कति कुराहरू आफ्नै मान्छेसँग साट्न पनि नमिल्ने रहेछ। समय आएपछि म पक्कै भन्नेछु, मेरो मनको पीडा त म भुलाउँला, तर मुनाको भगवान् कुनै यस्तो चमत्कार गरिदेऊ न, मुनाको सासूले उनलाई माया गर्ने दिन आओस्, उनको जीवनमा पनि खुसी फर्कियोस्। कति दुःख गरे कि, आऊ खाजा खाऊ आऊ। आमा हजुरले किन यति धेरै दुःख गर्नुभएको, म आफै खाजा बनाइहाल्थेँ नि। त्यसो नभनौ बुहारी, तिमीले मेरो लागि कति गरेकी छौ, त्यति गरे पनि म राक्षस सिंहले तिमीलाई कहिले सुख दिन, जहिले पनि दुःख मात्रै दिएँ। मलाई माफ गरिदेऊ बुहारी। लौ न आमा, मलाई माफ गरिदेऊ। के गर्नुभएको यस्तो, मलाई पाप लाग्छ, त्यस्तो नगर्नुहोस्। होइन बुहारी, मैले तिमीमाथि धेरै अन्याय गरेको छु, म पापी नि हो। तिमी जस्तै सोझी सहनशील बुहारीलाई मैले कति दुःख दिएँ, धन सम्पत्तिको कालोपट्टिले मेरो आँखा चोपिदिएको थियो। तिमी जस्तो बुहारीको मैले माया देख्नै सकिनँ, बुझ्नै सकिनँ। आज सिमरनले मलाई सम्झाएपछि मेरो आँखा खुल्यो। हेर्नुहोस् काकी, अब त अति भइसक्यो, फेरि पनि भाउजूमाथि थिचोमिचो भएको थाहा पाएँ भने म पुलिस बोलाउँछु। अनि बस्नु पर्ला पुलिस चौकीको चिसो खोरमा उडुस मार्दै, याद गर्नुहोस्। मलाई माफ गर्नु बुहारी, मलाई माफ गर्नु। नरुनुहोस् आमा, मैले हजुरलाई कहिले पनि गलत सोचेकी छैन, मात्र हजुरले मेरो माया बुझिदिनुहोस् भन्ने थियो। आज भगवान्ले मेरो पुकार सुनिदिनु भयो, मैले हजुरलाई सधैँ आफ्नै आमा ठान्छु र आमा जतिको माया गर्छु। आमा नरुनुहोस्। होइन बुहारी, म अपराधी हो, म पापी नि हो, मलाई पिटो, मलाई सजाय दिऊ, मलाई कुटो। तिमी जस्तो माया गर्ने बुहारीको मैले माया बुझ्न सकिनँ, मलाई सजाय दिऊ।
राम्रो मान्छेको नाम के होला? अनुरोध. अनुरोध? कस्तो राम्रो नाम. अनि खोइ तिमीलाई कोही पनि लिन आउनु भएन? मेरो आमा आउँदै हुनुहुन्छ. अनि हजुरको नाम के हो? मेरो नाम शिशिर हो. अनि तिम्रो साथीहरू सबै गइसके? गइसके. हजुर मेरो साथी बोल्ने. हुन्छ, तर मेरो एउटा कुरा मान्नुपर्छ नि. हुन्छ, के कुरा? मेरो साथी बन्ने भए तिमीले मलाई तिमी भन्नुपर्छ. हुन्छ हुन्छ. अनि तिम्रो घरमा को को हुन्छ साथी? मेरो घरमा म, मेरो बाबा, मेरो आमा अनि मेरो बहिनी. अनि तिम्रो घरमा नि? मेरो घरमा मेरो आमा, म अनि एउटा छुच्ची हजुरआमा हुन्छ. थाहा छ त्यो छुच्ची हजुरआमाले मेरो आमालाई कति ख्याल गर्नुहुन्छ. अनुरोध, आफ्नो हजुरआमाको बारेमा नराम्रो किन भन्नु पर्यो तिमीलाई? जसले दिएको जे कुरा पनि खाएको छ, खाइफाल्यौ. जसले दिएको पनि जे कुरा खानु हुँदैन, बुझ्यौ? नचिने मान्छेसँग बोल्नु पनि हुँदैन, बुझ्यौ? मेरो नातिलाई लिएर आयो. आऊ बाबा, यता आऊ. म त मेरो नाति बच्छ. कति राम्रो नाना लाएर गएको रहेछ स्कुल. अब नाना फुकाल्ने, हजुरआमाले मिठो खाजा बनाएको छु, त्यो खाने है. अनि बुहारी जाऊ, तिमी चाहिँ एक गाग्री पानी लिएर आऊ पँधेराबाट. बाबुलाई म खाजा खाँदिरहन्छु. अनि भरेको खाना त तिमी र म मिलेर पकाउला नि है. हजुरआमा, हजुर त सन्चै हुनुहुन्छ नि. अनुरोध, किन त्यस्तो भनेको? हुन्छ आमा, म पानी लिन जान्छु. कति पढ्यो त आज? अघि मसँग किन रिसाउनु भयो? मबाट केही गल्ती भयो कि? तपाईँको छोरा त कति राम्रो हुनुहुँदो रहेछ नि. हामी त एकैछिनमा साथी बन्यौँ. तर खै तपाईँ मसँग रिसाउनु भयो, साह्रै नराम्रो लाग्यो. केही पनि होइन, मलाई मेरो सासु आमाको बारेमा नराम्रो भनेको मन पर्दैन. त्यही सासु जसले अस्ति राति तपाईँको छोरालाई सिरानले मुख थुनेर मार्न लागेकी थिइन्. अब मेरो कालेले खाजामा पनि खान्छ, तगडा गर्छ, अनि
ठुलो भएर हजुर आमालाई पाल्छ हैन त बोल्न पाए भन्ने म जे पाए त नबोलुस हो आमाले हामीलाई माया गर्नु हुँदैन होला तर त्यति धेरै गिर्नु पनि हुँदैन फेरि उहाँले आफ्नो गल्ती महसुस गरेर मसँग माफी मागिसक्नु भएको छ कुनै पनि हजुरआमाले आफ्नो नातिलाई कसरी मान्न सक्छ मिठो मानेर खा है काले के था यसपछि खान पाउँछस् कि पाउँदैनस् झगडा गरेर गाली गरेर भएन अब मायाले त्यो मुने र मुनेको छोरालाई मेरो बाटोबाट पन्छाउँछु म अपराधी हुँ म पापी नि हुँ मलाई पिटो मलाई सजाय दिऊ मलाई पिटो तिमी जस्तो माया गर्ने बुहारीको मैले माया बुझ्न सक्दिनँ मलाई सजाय दिऊ अब म यस्तो मायाको नाटक गर्छु हाँसी हाँसी त्यो मुने र मुनेको छोरालाई मेरो मायाको जालमा पार्छु त्यो मुनेको मन मायाले जितेर त्यसको छोराको भातमा बिस हालेर खानदिन्छु अनि मारिदिन्छु मलाई बुझ्ने कोसिस गर्नुहोस् मुना अस्ति राति म सहरबाट गाउँ फर्किँदा मध्यरातमा तपाईँको सासु सिरानी लिएर अगाडि बढ्दै थिएँ नि घरमा केही नराम्रो हुँदैछ भनेर मैले घरमा कोही हुनुहुन्छ भनेर बोलाएँ सुन्नुहोस् त घरमा को हुनुहुन्छ होला पानी खाने त बहाना मात्रै थियो हेर्नुहोस् तपाईँको सासुको नियत गलत छ यदि आज पनि तपाईँसँग रुँदै माफी माग्नु भएको हो भने नि त्यसमा पनि कुनै न कुनै जाल छ मैले तिमीमाथि धेरै अन्याय गरेको छु म पापी नि हो तिमी जस्तै सोझी सहनशील बुहारीलाई मैले कति दुःख दिएँ हजुरआमाले मिठो खाजा बनाएको छु त्यो खाने है अनि बुहारी जाऊ तिमी चाहिँ एक गाग्री पानी लिएर आऊ बँदेराबाट तपाईँको सासुको नियत गलत छ यदि आज पनि तपाईँसँग रुँदै माफी माग्नु भएको हो भने नि त्यसमा पनि कुनै न कुनै जाल छ अनुरोध मुना